कक्षा 9 मा रहेको नेपाली पाठ्यपुस्तकको पाठ 2 अन्तर्गतको यात्रा सुरु गरौँ कविताको वाचन लिएर हामी उपस्थित भएका छौँ। यात्रा सुरु गरौँ दुबसु छेत्रीद्वारा रचिएको कविता हो, यो गद्य शैलीमा संरचित कविता हो। अब सुरु गरौँ यसको वाचनतर्फ। समयको एउटा लामो झरीपछि बल्ल घाम उदाएको छ, बिहान भएको छ, अब हामीले हाम्रो यात्रा सुरु गर्नुपर्छ। पानी थामिएको छ, अब हामीले हाम्रो आरोहणको थालनी गर्नुपर्छ। आस्थाको टुकी बाल्नुपर्छ, अब हामीले उज्यालो छर्नुपर्छ। मौसम वसन्तको छ, मौसम वसन्तको छ, अब हामीले गीत गुन्जाउनुपर्छ। फक्रेका छन् गुराँसहरू, अब हामीले मालाहरू उन्नुपर्छ। नाच्दा नाच्दै जहाँ रोकेका थियौँ सोरठीको ताल, त्यहीबाट चाल्दै एउटै चालका 3 कोटी पाइला। सह अस्तित्वको यात्रा सुरु गर, रम्दा रम्दै रोदीको रन्कोमा, छुटेका थियौँ जहाँ त्यही चौतारीबाट सहमतिको यात्रा सुरु गर। पहेलपुर धान खलियानमा राखेर, पहेलपुर धान खलियानमा राखेर माघीको नुहागी खाँदै स्वावलम्बनको नयाँ यात्रा सुरु गरौँ। घुम्दै विवाह पञ्चमीको मेला, घुम्दै विवाह पञ्चमीको मेला पर्खिँदै थियौँ जहाँ मधेसको पवित्र छठ र त्यही जानकी माटाको चन्दन लगाउँदै सहिष्णुताको यात्रा सुरु गरौँ। गाउँदा गाउँदै जहाँ रोकेका थियौँ सेलोको भाका, त्यहीँबाट गाउँदै बन्धुत्वको गीत उज्यालोको यात्रा सुरु गरौँ। मनाउँदै लोसार जहाँ पुज्दै थियौँ हिमाललाई देव मानेर देवता, त्यही आकाश छुने हिमाललाई साक्षी राखेर सहकार्यको यात्रा सुरु गरौँ। जग्दै गौरा जहाँ नाचेका थियौँ देउडा, त्यही कर्णालीको मुहान निर उभिएर नवनिर्माणको यात्रा सुरु गर। खोज्दै शान्तिका 2 सम्बोधी आँखा जहाँ हामी लोलाएका थियौँ, उडाउँदै शान्तिका सेता परेवाहरू, उडाउँदै शान्तिका सेता परेवाहरू, तिनै सम्यक आँखाबाट शान्तिको यात्रा सुरु गर। भाग्दै आस्थाको आरती जहाँ हामी अनायास बिउजिएका थियौँ, त्यही गुम्बा मन्दिर मस्जिद र गिर्जाघरको प्राङ्गणबाट सहधर्मको यात्रा सुरु गर। जहाँ तिमी र हामीले हातेमालो गरेर आरम्भ गरेका थियौँ एकीकरणको यात्रा, काष्ठ मण्डपको त्यही देवलबाट धिमे बजाउँदै नव एकताको यात्रा सुरु गर। साँझ परेर बास बसेका थियौँ जहाँ नाम्चेको फेदीमा, त्यही फेदीबाट सगरमाथा शिखरको यात्रा सुरु गर। समयको एउटा निष्पट्ट अन्धकार हामीले चिरिसकेका छौँ, अब एउटा नयाँ जीवन सुरु गरौँ। जहाँबाट हामी थकान रोपेर भागेका थियौँ, अब एउटा नयाँ यात्रा सुरु गरौँ। त्यहीँबाट जहाँ हामीले केही क्षण विश्राम गरेका थियौँ, राष्ट्र नवनिर्माणको यात्रा सुरु गरौँ। त्यहीँबाट जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ, जहाँ हामीले शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ, शान्ति र समृद्धिका सपनाहरू सजाएका थियौँ।